दर्शक मत बेला कैलाली जिला को लम्बीचुवा नगरपालिक वडा नंबर 7 में आएको छु। यहाँ जो किसान नमूना गांव कृषि पकड़ क्षेत्र का लगी सरकार लाखों बजेट विनियोजन लाखों बजेट पठाइ तो बजेट सही सदुपयोग भएन भनेर स्थानीय निके आक्रोश में आने वास्तव में के हो त 50 लाख गत वर्ष सुटे तर विभिन्न शीर्षक में जो होने जो इस्टिमेट में होने पर्ने कार्य जिसरी वहाँ योजना बना योजना अनुरूप काम भएन तो पैसा को अनियमितता भो दुरुपयोग भोर कई स्थानीय बासिंदा हमी कहाँ आईपुर आज हम वहाँ का कुछ जस्ता को तस्त कुछ भिडियो तैयार अंतिम समय हेरा साथ दिवला के भाँ का स्थानीय जनता रामी यह विषय में उपभोक्ता समिति का अध्यक्ष लगायत जो कृषि पकड़ क्षेत्र जो नमूना गांव का विषय में जिसरी वहाँ समिति बनाने भाग समूह बनाने भाग ती व्यक्ति हम खबरदारी करने आखिर कस्तों कर 1000 बाख्रा लक्षित करें 1000 बाख्रा पालन का लगी 50 लाख रुपया विनियोजन कर सरकार ने तर अ गाँव में 50 वटा बाख्रा भी छन भाई आगे ये कति आश्चर्य लगो कुछ ये तब हमें सहज बुझ् सकता इसमें भ्रष्टाचार कति भो भूरा आज हम इन विषय वस्तु में आधारित रहकर विभिन्न व्यक्तिसंग कुरा करने सत्य तथ्य कुछ नलुकाईकन वहाँ ने प्रश्न पारदी मैं स्वागत करना चाहिए के भएको खासमा तपाईको यहाँ जुन नमूना पकेट क्षेत्र भनेर बनाइयो 50 लाख रुपैयाँ तपाईको गत वर्ष खर्च गरियो त्यो 50 लाख रुपैयाँ जसरी खर्च गरियो त्यो खर्च गरे अनुसार चाहिँ यहाँ काम कार्य हुन सकेन 50 वटा एउटा जुन गोठहरु चाहिँ निर्माण गर्ने भनेको थियो खोरहरु निर्माण गर्ने भनेको थियो त्यसमा 44 वटा मात्रै खोरहरु निर्माण भएको गुनासोहरु आएका छन् खासमा के हो नमूना गाउँ बाख्रा पालन पकेट क्षेत्र जस्तै 8 वटा कार्यक्रम प्रदेश सरकारबाट सञ्चालन भएका थिए सुदूरपश्चिमभरी त्यसमध्ये लम्बीचुवा नगरपालिका वडा नम्बर 7 पनि बाख्रा पालन नमूना गाउँ पकेट क्षेत्रमा पर्नुभयो। कैलालीमा चुरे गाउँपालिका र लम्बीचुवा नगरपालिका यो दुईटा क्षेत्र चाहिँ परेको छ। जोशीपुर पनि माछा पालनमा परेको छ। हजुर हजुर। अनि यहाँ के भयो भने दुई शाखाबाट अनि राजनीतिक पार्टीका आउँ भन्नेहरूले त्यो थाहा पाइसकेपछि उनीहरूले गोप्य रूपमा कोठे मिटिङ गरेर कार्य समिति बनाए मतलब किसानहरूलाई कुनै जानकारी गरिएन जानकारी बिना कार्य समिति नयाँ बनाएर उनीहरूले उता पेश गरे पेश गरिसकेपछि त्यो कार्यक्रमको लक्षित वर्ग निम्न स्तरका जनजाति पिछडिएका सम्पूर्णहरूलाई मध्यनजर गरेर त्यहाँ चाहिँ 50 करोड निर्माण हुनुपर्ने र तपाईँको त्यसमा 1000 बाख्रा पालन हुनुपर्ने त्यसको लक्ष्य थियो कार्यक्रमको त्यो नभइकन उहाँहरूले 44 वटा मात्र खोर बनाउनु एक बाख्रा खोरलाई 73,000 रुपियाँ छुट्याइएको थियो अनि 6 खोरको पैसा त उहाँहरूले सिधै राख्नुभयो 73,000का दरले त्यो पैसा चाहिँ उहाँहरूले चाहिँ अनियमितता भ्रष्टाचार गर्नुभयो त्यो 6 वटा खोरको त सिधै उहाँहरूले 44 खोर भनेको त त्यो 73,000 × 6 त उहाँहरूले त्यो खानुभयो हजुर त्यो हामीले थाहा पायौँ 50 करोड त बनेन 44 करोड मात्रै बन्यो भन्दा हाम्रो माननीय रतन थापाजी पनि आउनुभएको थियो उहाँको अगाडि आवाज पनि उठायो उहाँले पनि भन्नुभयो यो किसानका लागि आएको अनियमितता चाहिँ गर्नु भएन भन्ने चाहिँ कुरा राख्नुभयो तर त्यसको कुनै उत्तर आएन त्यसपछि यसमा बोका खरिद गर्ने फेरि थियो अब बाख्रा पालन किसान महासङ्घले निर्धारण गरेको रेट 50% भुवै रुग्ण जातको बोकालाई जिउँदो 1000 रुपियाँ केजी छ नेपालभरि जहाँ पनि उहाँहरूले 800 रुपियाँ केजी बोका खोज्दै हुनुहुन्थ्यो 800 मा ल्याउँ पनि भन्दै हुनुहुन्थ्यो 1000ै ल्याए पनि 18, 20, 22 केजी माथिका बोका थिएनन् भने एक बोकालाई 50,000 मूल्य छुट्याइया थियो त्यो 5 बोकाको पैसा उहाँहरूले बचतको 18,000 प्रत्येक बोकाबाट 30,000 भन्दा बढी नाफा चाहिँ उहाँहरूले लिनुभयो त्यो पनि खानुभयो उहाँहरूले किसानलाई आएको पैसा त्यो पनि उहाँहरूले खानुभयो तेस्रो भनेको एउटा बोका त स्वयं आफैले राख्नुभयो आफूसँग बोका हुँदा हुँदै एउटा भएको त्यो किसानलाई दिनुपऱ्यो स्वयं आफैले अध्यक्षले राख्नुभयो अनि त्यसपछि अर्को काम के गर्यो भने त्यो बाख्रा पालन पक्कै क्षेत्र भइसक्यो उसलाई कृषि उपकरणहरू चाहियो ड्रेसिङ गनहरू थिए जो आवश्यक सामग्री बदुवा बनाउने मेसिनहरू त्यसको 82,000 बजेट छुट्याइएको थियो त्यो आज 13 महिना भएको झन्डै पटक पटक खबर गऱ्यौँ किन आएन आउँदैछ भन्नुभयो 2 दिनमा धनगढी किनेर आउँछ छ भने
13 महिनासम्म त्यो मेसिनको पैसा पनि खाइहाल्नु भयो, मेसिन पनि आएको छैन, मसिन आएको छैन, आएको छैन। अनि उहाँहरूलाई सोध्यो भने के हुन्छ, आउँदैछ धनगढी आइसक्यो पुग्दैछ भन्नु 13 महिनामा। धनगढी गएर एक दिनको काम हो, 13 महिनामा कति दिन हुन्छ? अनि त्यो पैसा पनि खाने नियति देखियो। अर्को के भयो भने त्यही क्रममा एउटा कार्यक्रम चलाइएको थियो, एक घन्टे तालिम किसानहरूलाई चाहिँ जुन एउटा तालिम अभिमुखीकरण, एउटा अन्डा र चना दिएको थियो मात्र, सायद चिसो थियो कि थिएन मलाई याद भएन, पेन र कपी हो। अनि त्यसको बजेट तपाईँको कति हुन्छ अन्डा चनाको? कतिजना किसानहरू? 50 जना। 50 जना किसानलाई यसो हिसाब गरेर 5-7 हजार रुपियाँ, 10 हजार बढीमा चाहिँ खर्च आउँछ। अनि 72 हजार त्यो बजेट छुट्याइएको थियो, 10 हजारको काम यता भएन, अरू रुपियाँ त उहाँहरूले त्यो पनि। यो यस्तो कार्य गर्ने जुन व्यक्ति हुनुहुन्छ उहाँको नाम एकचोटि प्रष्ट रूपमा भनिदिनु न। हाम्रो यो पक्का क्षेत्र उसको अध्यक्ष चाहिँ प्रेम बुल हुनुहुन्छ होइन, अब उहाँहरू सहितको टिम पनि छ होइन, त्यहीमा नगर्नुपर्छ भन्ने पनि मान्छे छन्, उपाध्यक्ष दुबीलाल चौधरी जस्ता मान्छे होइन, किसानहरूले आएको कुरा किसानहरूले नै पाउनु पऱ्यो भन्ने छ, तर उहाँहरूले उहाँलाई त आजभोलि बोलाउनै छोडिदिनु भनेपछि नेताले बजेट हाल्छन्, सांसदले बजेट हाल्छन्, आफ्ना कार्यकर्ता झोले कार्यकर्ता जो आफूले चाहिँ भनेको मान्छ त्यस्तै व्यक्तिलाई राख्ने र त्यो बजेट जुन सरकारी ढुकुटीको चाहिँ दुरुपयोग गर्ने काम प्रत्यक्ष रूपमा गरेका छन्। तपाईँ अरू कुरा के भने सेक्टर वन कार्यालयले हरेक वर्ष विभिन्न प्रजातिका डाले घाँसका बिरुवाहरू निशुल्क दिन्छ, दिँदै आएको दिइरहेछ। उहाँहरूले के गर्नुभयो भने त्यो बेरमा घाँसको डाले घाँसको बेरमा ल्याउनु पूर्वै बिलमा हामीलाई हस्ताक्षर गराउन लगाउनु भयो किसानहरूलाई, ल खोइ आउँदैछ घाँस। प्रति बोटा कतिको दर थियो? तर ठ्याक्कै याद भएन, बजेट 1,73,000 50 वटा किसानका लागि विभिन्न प्रजाति। तर उहाँहरूले के गर्नुभयो भने त्यहाँबाट निशुल्क ल्याएर आउनुभयो, अनि यहाँ चाहिँ किसानहरूलाई लौ किनेर ल्यायौँ भन्नुभयो, उहाँबाट निशुल्क ल्याएर चाहिँ हामी सेक्टर वनमा गयौँ, प्रेमबुलको नाममा 4,000 बेच्न भनेर स्पेसल लेख्यो, अहिले पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ अरू सालको ढड्डामा। यो वर्ष कति बजेट आएको छ? यो वर्ष 50 भनेर भन्नुभएको थियो सांसदजीले, 3 वर्ष कार्यक्रम हो, उहाँहरू 30 लाख मात्रै भन्नुहुन्छ होइन। भनेपछि सरकारले बजेट हाल्छ, कुनै कार्यक्रमहरू ल्याउँछ, कार्यक्रमहरू दिन्छ, तर यी सही किसानका हातमा नपरेर यी कार्यकर्ता पार्टीका झोलेहरूको हातमा परिसक्यो भन्दा पश्चात यो जुन सरकारी बजेट छ त्यसको सही सदुपयोग चाहिँ हुन सकेको छैन भन्ने कुरा हो तपाईँको। हामीलाई डर पनि त्यही हो कि यो वर्षको 30 लाखमा पनि त्यही गर्ने हुन् कि, समस्या के हो भने बुढी मरि भन्दा पनि काल पल्केला भन्ने डर हो। अब उहाँहरू त जुन सामाजिक अगुवा राजनीतिक दलसँग आबद्ध नेतृत्व गर्ने मान्छे, त्यही मान्छे यस्तो गतिविधि गर्छ भने आउँछ पनि गर्ने हो, अर्को वर्षको पनि कार्यक्रम छ भने अगुवा हुने छ। अनि यो वर्ष पनि त्यो बजेटमा झन्डै आधाभन्दा बढी आइसक्यो होइन, उहाँहरूले किसानको कुनै कुरा सुन्नु भएन, कोर्टाल बोका वितरण गरिएको थियो, यो सर हामीलाई बाख्रा दिनुहोस् भन्दाखेरि टालटुल गर्नु बोका किनेर ल्याउनु। कतिवटा जति बाख्राहरू चाहिँ छ त 50 लाखको कतिवटा बाख्रा खरिद गरिएको छ? बाख्रा एउटा पनि छैन, बोका कोर वितरण गरियो, अहिले पनि 10 वितरण हुँदैछ। ए गत वर्ष 50 लाखमा 10 वटा बोका, 5 वटा बोका बाख्रा कति पाल्नु? एउटा पनि थिएन, बाख्रा त किसानहरूले आफैले पहिलेबाट पालिरहेको थिए, बोकाहरू पनि किसानहरूले सबै थिए। 50 लाखका 5 बोका? नै 2.5 लाखका 5 बोका, 2.5 लाखको 5 बोका हुनु। जस्तो कि अब गोठहरू निर्माणका लागि जस्तो 46 वटा गोठहरू निर्माणको छ, 72,000 कति खर्च भएको छ? 73,300 लमसम हो। भनेपछि व्यापक अनियमितता चाहिँ गर्नुभएको छ उहाँहरूले? गोपै त उहाँहरू कुराले टालटुल गरेर किसानलाई पनि टालटुल गरिदिने, अब तपाईँहरू मिडियाकर्मीहरूले खोतल्नु पऱ्यो, खै त 50 करोड हेरिदिनु पऱ्यो, खै घाँस कहाँबाट ल्याएको, बिल भरपाई त करुणा नर्सरीको हो कि कतिको ल्याएर उहाँले बुझाउनु भयो, तर यता किसानलाई सिग्नेचर गराएर निशुल्क ल्याएर वितरण गर्नुभयो, अनि तपाईँहरूले अनुगमन गरिदिनु पऱ्यो। के सुझाव दिन चाहनुहुन्छ सरकारलाई? सरकारलाई अब विशुद्ध किसानलाई हो भने अनुगमन गर्नु पऱ्यो, परदेशमा पनि कर्मचारी होला पशु विज्ञ केन्द्रमा, उहाँहरू समेत एक दिन अनुगमनमा आइदिनु भएन, त्यत्रो 50 लाखको बजेट नगरपालिकाको पनि त हो नि होइन, नगरको बजेट होइन नगरपालिकाको पनि हुनसक्थ्यो, तर बजेट त प्रदेशको हो, अनि प्रदेशमा कृषि ज्ञान केन्द्र छ होइन, उनीहरूले अनुगमनमा आइदिनु पर्थ्यो, भयो कि भएन, एकचोटि आउनु भएन, एकचोटि 30 लाख आएको छ, उहाँहरू अझ पनि अनुगमनमा आउनुहुन्न। पक्कै पनि हामी तपाईँको कुरा चाहिँ सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ। दर्शकहरू, कैलाली जिल्लाको लम्किचुवा नगरपालिका वडा नम्बर 7मा जसरी चाहिँ यो नमुना गाउँ पकेट क्षेत्र भनेर बाख्रा पालनका लागि 3 वर्ष योजना ल्याइएको थियो, त्यो 3 वर्ष योजनामा
50 लाख खर्च गरिसक्यो, 5 वटा बोका मात्रै चाहिँ यहाँ पालन गरिएको भन्ने कुरा छ। र जसरी 50 वटा खोरहरू चाहिँ स्थापना गर्नुपर्ने ठाउँमा 44 वटा खोरहरू मात्रै स्थापना गरियो, बाँकीको रकमहरू चाहिँ दुरुपयोग भयो भन्ने कुराहरू प्रष्ट म तपाईँले सुनिसक्नुभयो। हामी यो विषयमा उपाध्यक्ष श्री दोबिला चौधरी हुनुहुन्छ, हामी उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गरेछौँ। वास्तवमा उहाँको कार्य समितिले त्यो गरेकै हो त, किन त्यस्तो गरिराख्नु भएको छ, यो कुराहरू चाहिँ हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ। नमस्कार। खासमा के तपाईँको कार्य समितिमा तपाईँ पनि हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ होइन, 50 लाख रुपियाँ बजेटको चाहिँ एउटा चाहिँ समिति, तपाईँले 3 वर्ष योजना हो, एउटा नमुना पकेट क्षेत्र भनेर तपाईँको नामै सुघोषित गरिएको छ भने के छ तपाईँको चित्त, किन हो यो, किन जनताहरू रुष्ट छन्? अहिले यो सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री एकीकृत नमुना कृषि गाउँ, त्यो पनि नगरपालिका वार्डमा परेकै हो। हजुर। यसमा चाहिँ 50 वटा फोहोर निर्माण गर्ने भनेर हामी जुट्यौँ, अध्यक्ष र उपाध्यक्ष दुइटै, अरू कार्य समिति पनि जुट्यौँ र लाग्यौँ। त्यहाँ जाँदाखेरि 50 वटा किसान त थिए, धेरै थिए किसानहरू नहुने कुरो होइन, तर व्यवस्थित थिएनन्, खोर थिएन र बाख्रा पालेका थिए। हामी व्यवस्थित खोर बनाउने भनेर हामीले भन्यौँ र हामीले 50 वटा खोर निर्माण गर्नुपर्छ भनेर भन्यौँ र 5 जनाको साझा रहेछ मालिका, उसमा करोडौँ रुपियाँ उनीहरूले बनाएका रहेछन्, करोडौँ रुपियाँ लगानी लगाएका रहेछन्, सायद त्यसैले होला त्यसैमा उनीहरूले मिलाए कि। र तपाईँको 45 वटा खोर चाहिँ निर्माण भएको हो, एउटा नमुना बोट चाहिँ त्यही मालिकामै बनाएको छ। त्यसमा खर्च गरेका अहिले अघि हाम्रो भाइले पनि भन्नुभयो, तपाईँको 1,73,000 रुपियाँ तपाईँको घाँसमा, जुन वन सेक्टरबाट ल्याएका घाँस त्यसैमा ल्यायो, नि शुल्कमा ल्याएका थिए र रुपियाँले किन्ने भन्ने कुरो पनि थियो र केही घाँसहरू रुपियाँले किनियो पनि। र त्यो नन्दुको फारमबाट, हाम्रो भाइको फारमबाट ल्याएर बाँडियो र अरू किन्ने भन्ने कुरो थियो, सायद प्राविधिकको कारणले, अरूहरू कोरोनाको कारणले। जस्तो तपाईँ कार्य समितिमै हुनुहुन्छ, कार्य समितिका पदाधिकारीले जस्तो कि अध्यक्षज्यूले चाहिँ मनोमानी गर्नुभएको छ सरकारी बजेटमा भन्ने कुराहरू एउटा आरोप छ, त्यो आरोपलाई तपाईँ के भन्नुहुन्छ? पहिलाको उसमा त मलाई लाग्छ अरू बाँकी चिजहरू त मैले देखेन, म बारम्बार उहाँहरूलाई भनिरहेको छु कि त्यो खुर काट्ने मिसिन अनि औषधि खुवाउने र बधिया गर्ने जुन मिसिन छ, त्यो मिसिन हाम्रो कोठामा हुनुपर्छ, किसानहरू आयो भने कि यहाँ छ यो लैजानुहोस् भनेर भन्न सक्नु पर्थ्यो, तर त्यो छैन, धनगढी पुगेछ कहाँ छ भनेर भन्छन्। जस्तो कि तपाईँको अब विभिन्न विषयमा चाहिँ अहिले करिब करिब 5 वटा भन्दा बढी प्रसङ्गमा चाहिँ अनियमितता भयो भन्ने कुराहरू चाहिँ किसानहरूलाई तालिम अभिमुखीकरण तालिम दिनेदेखि लिएर किसानहरूका खोर निर्माणदेखि लिएर हरेक कुराहरू, जस्तो किसानहरूले पालेका चाहिँ पशु चौपायहरू जो बाख्राहरू छ उनीहरूको चाहिँ गर्नुपर्ने जुन आवश्यक पर्ने औषधि खुवाउने जुन सामग्रीदेखि लिएर हरेक कुराहरू चाहिँ मा व्यापक अनियमितता भएको छ भन्ने कुराहरू आएको छ, योमा चाहिँ अन्तिममा हजुरले चाहिँ प्रश्न पारिदिनुहोस्। यो पहिलाको उसमा भन्दा अहिलेको उसमा मलाई बोलाएनन्, किन बोलाएनन् अब उहाँहरूलाई नै थाहा होला, मलाई खास त्यसको जानकारी होइन। अब त्यसपछि मैले सुनेको छु यो चक कटर मसिन 15 वटा ल्याउने भनेर, तर मेरो राय, मेरो विचार भनेको जब खोर बनाउन दियौँ 50% आफ्नो जब उनीहरूले बनाए, किसानहरूले लगानी लगाएको छन् भनेपछि पैसा धेरै खर्च भएको छ अनि त्यो व्यवस्थित खोरमा खर्च भइसक्दा बाख्राहरूको कमी छ अनि बाख्रै दिनुपर्ने हो, तर चप कटर मसिन तपाईँको दिन लागेका छन्। मेरो विचारमा त एउटा उन्नत जातका दुइटा एउटा दिन राम्रो हुन्थ्यो र नयाँ जुन छ नयाँलाई पनि समेट्नै पर्छ। भनेपछि अन्तिममा तपाईँले चाहिँ भन्न खोज्नु भएको कुरा चाहिँ जुन सरकारी बजेट आउँछ, जुन सरकारले चाहिँ योजना सहित बजेट स्थानीय गाउँमा पठाउँछ, त्यसको चाहिँ सही सदुपयोग भएको छैन। म त सही सदुपयोग भन्दा पनि यो सबै किसानहरूलाई समेट्न सकेको छैन, केही किसानहरूको गुनासो पनि छ, भ्रष्टाचार भएको छ कि छैन भन्नु त, पकेट कार्यक्रमभित्र भ्रष्टाचार भनेको त अब उनीहरू गर्छौँ भनेर भनेका छन्, अब गरे भने अब भ्रष्टाचार भयो नि। तपाईँको आउने उसमा तपाईँको यो गत वर्षको 50 लाख आयो, 50 लाखमा तपाईँको चाहिँ जुन बन्नुपर्ने 50 खोरमा पनि 44 वटा मात्रै खोर बन्यो, 6 वटा खोर बनेन, त्यो भ्रष्टाचार होइन?
छवटा खोर में तो म यो भन्न चाहन्छु मालिका उसमें एक करोड बनाएका छन् उसले मालिका उसमा एक करोड बनाएको आफूले व्यक्तिगत खर्च गरेर बनाउनु होला नि त भ्रष्टाचारमा गर्नुहुन्छ भने भ्रष्टाचारमै गर्नुस् अब त्यसमा के हिसाबले अब स्थानीय किसानहरुबाट तपाईको घाँस खरीद गर्नका लागि मजाले भरपाई बनाएर भरपाई लिएर जानुहुन्छ अनि सेक्टर वन कार्यालयबाट तपाईको निशुल्कमा त्यही बिरुवा ल्याएर चाहिँ किसानहरुबाट यता पैसा लगिहाल्ने वनबाट चाहिँ बिरुवाहरू जो किन्नुपर्ने त्यो निशुल्कमा ल्याएर किसानलाई बाँडिदिने त्यो भ्रष्टाचार होइन मैले भन्न खोज्नुभएको एक लाख 73,000 बिलहरू बनाइहाल्ने र किसानहरूले ती घाँसका बिरुवा पाएनन् भन्न खोज्नुभएको किसानले घाँसको बिरुवा पायो यहाँ सुन्नु घाँसको बिरुवा पायो र केही घाँसका बिरुवाहरू हामीले खोज्दा खोज्दै पनि पाएनौँ जस्तै करुणा तपाईँको यसमा जाँदाखेरि त्यहाँ अर्जुन भन्ने घाँस पाइएन त्यतिखेर पाइएन अनि पछि गर्दाखेरि अब साथीहरूलाई भन्दाखेरि बारम्बार म घचाइराखेको छु यो घाँसहरू दिनुपर्छ हामीले डबडबे जस्तो भयो अनि तपाईँको अर्जुन जस्तो भयो यी महँगा घाँसहरू हुन् यी घाँसहरूलाई दिनुपर्छ किसानहरूलाई भनेको छु तर उनीहरूलाई दिउँला दिन सकेका छैन अनि अर्को कुरा तपाईँले किसानहरूलाई एउटा अभिमुखी कार्यक्रम चलाउनुहुन्छ किसानहरूलाई तालिम दिनुहुन्छ बाख्रा पालन सम्बन्धी कृषि सम्बन्धी त्यहाँ चाहिँ दुईवटा अन्डा खुवाउनुहुन्छ एक आठजना खुवाइदिनुहुन्छ अनि बिल निकाल्नुहुन्छ 74-75,000 त्यहाँ 50,000 किसान हुन्छ कति रुपियाँ हो कसरी हो त्यो अध्यक्ष र त्यो समिति हजुरलाई थाहा होला त्यो सुन्नुहुन्छ अनियमित त भएकै रहेछ नि त हजुरलाई थाहा रहेछ नि त प्रश्नमा कुन कहाँ कसरी खर्च गरिया रहेछ त्यो कुरो मलाई थाहा एकजना युवा किसान पनि हुनुहुन्छ जसले चाहिँ निरन्तर रूपमा चाहिँ बाख्राहरू पालन गर्दै आउनु भएको छ यहाँको सरकारले यहाँको स्थानीय वडा कार्यालयले जुन नमुना गाउँ पकेट क्षेत्र भनेर चाहिँ जुन हरेक वर्ष 50,00,000 60,00,000 30,00,000 गरिकन करोडौँ बजेट जुन सिद्ध्याउने कार्य गरेको छ यो कार्यप्रति चाहिँ उहाँको भनाइ हामी राख्न चाहन्छौँ स्वागत छ तपाईँलाई के भन्नुहुन्छ यो विषयमा हजुर बाख्रा पालन किसान हो उहाँ चाहिँ उहाँको नगरमा पनि दर्ता छ के अरे भरिमा पनि दर्ता छ तर के भन्दा 2 वर्षभन्दा अगाडिदेखि उहाँले सुरु गर्नुभएको यहाँ बाख्रा पालनको लागि भनेर साथीहरू भनेर बजेट आयो आउँदाखेरि यहाँ व्यक्तिहरूले कसरी खर्च गऱ्यो भन्दा आफ्नो आसेपासे र आफ्नो अहिले पार्टीको कार्यकर्ताहरू हो हजुर त्यस्तो मान्छेहरूलाई फोकस गरेर मिल्ने चाहिँ त्यो अनुदान दिए अनि मेन कुरा अहिले चाहिँ तत्काल के गर्यो भन्दा उनीहरूले जोसँग फर्म नै छैन जोसँग बाख्रै छैन होइन उनीहरूले फर्म दर्ता गरेकै छैनन् उनीहरूको घरमा हेर्दाखेरि अहिले पनि उनीहरूसँग बाख्रै छैन त्यस्तो किसानहरूलाई त्यस्तो व्यक्तिहरूलाई जो आफ्नो पार्टीसँग व्यक्तिगत रूपले पार्टीको रूपमा नजिक छ त्यस्तो मान्छेहरूलाई दिएका छन् विगतका दिनहरूमा पनि अब त्यो बजेट अन्तर्गत त्यो कार्यक्रम अन्तर्गत आएको बजेटले चाहिँ उनीहरूले जस्तो अब घाँस खेतीको लागि भनेर जुन 1.5 लाखको लागि आउँथ्यो नि त्यो बजेट उनीहरूले त्यो लम्कीभन्दा उता त्यो जुन चाहिँ वनबाट चाहिँ इलाकावन कार्यालय लम्की त्यहाँबाट फ्रीमा ल्याए अनि त्यसमा चाहिँ पछि चाहिँ कुन अन्तैबाट चाहिँ एउटा अन्तैको बिलमा चाहिँ त्यो पे गरेर ल्याएको भनेको देखाइयो है अन्य सामग्रीहरू खरिदमा बोका खरिददेखि लिएर हरेक कुराहरूमा उनीहरू अनियमितता अनि जस्तो कि अब यी कुराहरू त तपाईँ हामीले सबैले सुनिसक्यौँ होइन अब यी समाजमा जुन रहेका हाम्रै आफन्तहरूले हाम्रै दाजुभाइहरूले सरकारी सम्पत्ति जुन राजनीतिक आडको रूप आडमा राजनीतिक आडमा जुन सरकारी सम्पत्तिको यसरी दुरुपयोग गर्ने व्यक्तिलाई हामीले समाजमा के चाहिँ दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई मेरो सोचाइ चाहिँ के छ भने यस्तो जो व्यक्तिहरू राजनीतिक रूपले अलि अगाडि बढ्नु भएको छ होइन उनीहरूको पहुँच पनि माथिसम्म हुन्छ होइन नगरदेखि लिएर केन्द्रसम्म हुन्छ त्यस्ता व्यक्तिहरूलाई माथिबाट कुनै पनि किसिमको बजेटहरू ल्याउनलाई सजिलो हुन्छ कि ती व्यक्तिहरूले जुन त्यसरी बजेट ल्याउँछन् जनताको नाममा किसानको नाममा बजेटहरू ल्याउँछन् तर वास्तविक किसानलाई तिनीहरूले बजेट ल्याएर वास्तविक किसानलाई चाहिँ उनीहरूले चाहिँ दिइरहेको अवस्था यहाँ देखिरहेको थियो यो हाम्रो क्षेत्रमा हेर्नु भनेपछि आफ्ना झोले झाम्टे कार्यकर्ता पाल्नलाई मात्रै चाहिँ राजनीतिक नेताहरूले जुन हामीले चुनावमा भोट दिएर पठाएका नेताहरूले चाहिँ त्यो कार्य गरेका छन् एकदम त्यही भन्नु सक्छ यहाँको अवस्था हेर्दाखेरि सेम त्यही नै छ उनीहरूले चाहिँ माथिबाट बजेट ल्याउने अनि आफूले सामान्य कारोबार सामान्य व्यवसाय गरिरहेको भए पनि त्यो व्यवसायलाई एउटा अनुदान खानलाई मात्र भए पनि व्यवसाय गर्ने कि त्यो व्यवसाय होइन कि उनीहरू के गर्यो भन्दा पोलिटिक्सलाई एउटा प्यासन बनाएन कि पोलिटिक्सलाई एउटा प्रोफेसन बनाएर एउटा व्यवसायतर्फ लगेर गयो कि मुख्यमन्त्री कृषि योजना अन्तर्गत जुन नमुना पकेट क्षेत्र कैलाली जिल्लाको लम्की नगरपालिका वडा नम्बर 7 स्थापना गरियो स्थापना गरिँदा
पहिलो वर्ष 50 लाख छुट्याइन्छ, त्यो 50 लाखले 5 वटा पोका खरिद गरिन्छ। तपाईँ आफै सोच्नुहोस्, त्यो सरम लापरवाही हो कि होइन, त्यो अनियमितता हो कि होइन, त्यो भ्रष्टाचार हो कि होइन। यहाँ किसानहरूलाई अभिमुखीकरण तालिम दिइन्छ यसै भवनमा, तर ती किसानहरूलाई अन्डा र चना खुवाए बापत 75,000 रुपियाँको बिल पास गरिन्छ, त्यो अनियमितता हो कि होइन। अब हामी हरेक गाउँ गाउँबाट जाग्न जरुरी छ, हरेक समाजबाट जाग्न जरुरी छ, हरेक व्यक्तिले सरकारी बजेटमाथि प्रश्न उठाउनुपर्ने कुरा छ। त्यो सरकारी बजेट, सरकारी सम्पत्ति सही ठाउँमा सदुपयोग भयो या भएन भनेर हामी अध्यक्षसँग पनि प्रत्यक्ष कुराकानी गरेछौँ। जसो भनौँ, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्ने अनुरोध गर्दै, अहिलेका लागि क्यामेरामा नेत्र बहादुर साईलाई धन्यवाद दिँदै म पनि विदा माग्न चाहन्छु।